Dera phale bi dekhera aaye pachi thobeko bhayo aile kati 6-7 barsha ni bhayo tara chai dherai bharako chai 2 barsha kati sankhya ma chha aile 50 chha patha pathi thulo chha yo hamro baje baje haru ni palnu huncha bau haru ni palnu huncha bhera pachi mera pala chha dhera bhitri bi dekhma hunchha tere gaun ma jate pharkera phere aaye pachi ei pesa धेरै लगानी गर्ने हो भने चाहिँ राम्रै हुन्छ अहिले चाहिँ राम्रै भइराखेको छ वर्षमा 10-12 गोटा खसी बेचिराखेको छ त्यति विदेशमा चाहिँ खासै गरी के हुनुपर्छ भने अब भनेस त तलब नपाइने अनि यहाँ त दरौते धेरै तिरे जानु पर्ने भनेस तलब नपाइने त्यस्तै अब नेपाली खाने गुजारा भयो त्यो कारणले चाहिँ म विदेश जानलाई छोडेँ कति वर्ष बस्नु विदेशमा म बसी 12 वर्ष बसी कुन कुन देश बस्नु मलेसिया मात्रै 12 वर्ष बसी हजुर अलि कुनै खासै आमदामी नभएर देखेर म नेपालले गर्नु पर्यो भन्ने कुराले अब अहिले चाहिँ उता पनि जग्गा गर्ने पनि लिएछु मैले हजुर माछा पालन गर्ने अब भैँसी पालन पनि बल्ल दुईटा भइसक्यो त्यो विकास एउटा एउटा लोकल चाहिँ गरेछु अब चाहिँ अब दर्तानी गरेर राम्रो वैधानिक दर्तानी गरेर राम्रो हाटी गर्नु पर्ला भन्ने सक्यो भने यदि बाख्राको बोकाहरूको बजार कस्तो छ बजार राम्रो छ अहिले मैले खसीहरू पाठाहरू पुरै पनि सकेको छैन खसीहरू मैले अरू ठाउँबाट गोमाथि भेरी गोठबाट लिएर 10-12 गोटा एकचोटि लिएर आएँ महिना राखेको सबै लिएर जाने उत्पादन गऱ्यो भने उत्पादन गऱ्यो भने जति नै गऱ्यो नि आफूले चाहिँ बिक्री हुन्छ उत्पादन गर्न सक्नु पर्यो गरेको चाहिँ पहिला चाहिँ धेरै छैन पनि थियो भेरा भेरा बेचेर चाहिँ पहिला त खासै उत्पादन गरे पनि बिक्री हुन्न थियो तर अहिले चाहिँ मैले अनुभव गरेको अनुसार चाहिँ राम्रै छ सुरुमा कसरी कतिबाट सुरु गर्नुभयो सुरुमा चाहिँ हाम्रो बाख्रा पाइन्छ भन्ने दुईवटा दिएको थियो हजुर तिनवटा त सानसानो दिएको थियो हजुर अनि यति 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 सानसानो तिनवटा दिएको थियो तिनवटाबाट म विदेश गएँ हजुर त्यहाँ त विदेशबाट आएपछि अब केही उपाय भएन अब बाख्रै पाल्नु पर्छ कि भनेर सुरु गरेर अब गाडी पनि घालियो गाडीले पनि खासै राम्रो गरेन अब यो गाडी सारीको लाइनबाट काम छैन अब धेरै बाख्रै पाल्नु पर्छ के हो भने सोच गरेर बाख्रा त्यो अब चाहिँ अब राजनीति गरे पनि अलिक फाइदा नहोला भने देखियो अब यही बाख्रा पशु मकै लाग्यो राम्रो होला अब सरकारले पनि खासै अनुदान दिन त दिने अलिक भनेको त अनुदान नदिने बाख्रा पक्कै क्षेत्र भन्नेको घोषणा त गर्यो अब योजना आउने अब एक लाखको काम गर्यो भनेपछि नि अब 50,000 मात्रै पाइने दुई तिन पर्सेन्ट काटेर आउँदो रहेछ अब त्यसो भन्दा अलिक गुनासो हाम्रो बाख्रा पशुपालनबाट नै अलिक गुनासो अब कि राम्रोसँग सरकारले हेरिदियो भने गर्ने मान्छे थुप्रो भेरागोरहरू छन् तर खासै आमा लोनहरू यताउति दिनेमा गुनासो गर्छन् के हो कसो हो तपाईँ त राजनीतिमा लाग्यो यताउति लोन धेरै निकाल्नुहुन्छ होला तपाईँले लोन निकाल्ने गर्नुभयो भने मैले मेसिन कि मैले मेसिनै किनेछु घाँस काट्ने मेसिन के परिपाटी मिलाएर आफूले मात्रै गर्यो भने मैले व्यक्तिगत मैले किनेर ल्याउँदा पनि त्यस्तो भन्छु कि त्यस्तो भइरहेको मैले यो लिएर भुइँमा बन्न काट्ने मेसिनहरू सबै मैले किनेछु आफूले व्यक्तिगत आफूले किनेछु किनभने घाँसै धेरै खपत गर्दो रहेछ मेसिनमा काट्दाखेरि डाले घाँस पहिला पनि हेरेको हेरेँ मलाई त जति नि म त खुसी नै छु अहिले बाख्रा पाल्ने बस्नु पाउँदाखेरि खुसी नै राम्रै लाग्छ घर परिवारसँग बस्न पाउनु बस्न पाउने अब केही नहुने मलाई खुसी लाग्छ घर परिवारमा त आबद्ध हुनुहुन्छ कि के गर्नु भएको छ होइन घर परिवार आउँ घरै यहाँ हाम्रो हजुर भाडामा जस्तै अब मेरो कुटुम्बको जग्गा होइन मेरो जग्गा त माथि गाउँ हो सुनारी हो हजुर भाडामा चाहिँ लिएर मैले नै बोयर हुन्डाई
के छन् बोयर छन् कि सिनल छ बोयर छ अर्को के भन्छ जमुनापारी छ यो बोयरको हो गरे अहिलेको पाठाहरु बोयरको इनुर सिनल हो इनु इनु चाहिँ जमुनापारी